नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रुबी राठौड। विशेष गरी यस कार्यक्रम आउने गर्दछ ठिक यसै समय मात्र रमाइलो टिभीमा र आज पनि उपस्थित भइसकेको छु। विशेष गरी यस कार्यक्रममा हामी तपाईहरुलाई चाहिँ कोभिड रिलेटेड हरेक इन्फर्मेसनहरु दिनै रहेका हुन्छौं। साथसाथै यस कार्यक्रमको थ्रुबाट चाहिँ यहाँहरूलाई एउटा फ्रुटफुल इन्फर्मेसनहरु पनि दिइरहेका हुन्छौं। कहिले चाहिँ हामी डाक्टरहरुसँग कुराकानी गर्छौं जसबाट चाहिँ यहाँहरूलाई चाहिँ यो कोभिडबाट कसरी हामी सजिलै तरिकाबाट चाहिँ लड्न सक्छौं, के सावधानीहरु अपनाउन सक्छौं भन्ने कुराहरुलाई समेटिरहेका हुन्छौं भने त्यसैगरी मोटिभेशनल स्पिकरका साथसाथै कलाकारहरुसँग पनि यस कार्यक्रममा चाहिँ हामी जोडिने गर्छौं र आज विशेष गरी कलाकारहरुसँग पनि यस कार्यक्रममा चाहिँ तपाईहरुसँग म कनेक्ट गराउने नै छु। किनभने तपाईहरुलाई थाहा नै छ स्टिल पनि अब कोभिडकै कुराकानी गर्ने हो भने अहिले संक्रमणको दर अलिकति घटेको छ, तर त्यही पनि मैले बारम्बार भनि नै रहेको छु किनभने अहिले संक्रमणको घर घटे तापनि तपाई हामी सतर्क रहन चाहिँ अझ बढी जरुरी छ। किनभने यदि तपाई हामीले चाहिँ अलिकति पनि लापरवाही गर्यो भने चाहिँ कोभिडको संक्रमणको दर फेरि उच्च हुनेछ। त्यसैकारणले गर्दा तपाईहरुले चाहिँ सम्पूर्ण मापदण्डहरुलाई चाहिँ अपनाइरहनु भएको छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौं र एकदमै अति आवश्यक काम छ भने मात्र बाहिर निस्किरहनु भएको छ। र त्यसैगरी हिजो मात्र हामीले कुराकानी गरिरहेका थियौं कि अब यो लकडाउन जुन निषेधाज्ञा लागू गरिएको छ जेठको 31 गतेसम्म भन्ने कुरा हामीले गरेका थियौं कि इट शुड बी एक्सटेन्डेड अर नट, र हिजो मात्र रिजल्ट आइसकेको छ। काठमाडौँ उपत्यकामा चाहिँ सिडिओ काठमाडौँ भ्यालीको सिडिओहरूले चाहिँ के डिसाइड गर्नुभएको छ भन्दाखेरि चाहिँ 1 हप्ताको लागि चाहिँ अझ बढी चाहिँ निषेधाज्ञा एक्सटेन्ड गर्ने भन्ने चाहिँ डिसिजन आइसकेको छ। सो अहिलेको लागि भने असार 7 गतेसम्म चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ निषेधाज्ञा लागू गरिएको छ र अलिकति यो निषेधाज्ञालाई चाहिँ अलिकति खुकुलो त त्यति धेरै भएको छैन, तर अलिकति रुल्स र रेगुलेसनमा चाहिँ अलिकति चेन्जहरु गरिएको छ। जसै गरी ग्रोसरी फ्रुट्स र भेजिटेबल चाहिँ बिहान 9 बजेसम्म खुल्ने कुरा भएको थियो भन्दा अहिले यो जुन 1 हप्ताको निषेधाज्ञा लागू गरेको छ अब बिहानको 11 बजे 11 AM सम्म चाहिँ यो पसलहरु चाहिँ खुल्ने भन्ने डिसिजन चाहिँ आइसकेको छ। र त्यसैगरी होटल र रेस्टुरेन्ट्सको कुराकानी गर्ने हो भने इट ओन्ली क्यान प्रोभाइड भनौं न होम डेलिभरी सर्भिस मात्र गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ होटल र रेस्टुरेन्टको विषयमा आइसकेको छ भन्दाखेरि त्यसैगरी कन्स्ट्रक्सनको कुराकानी गर्ने हो भने कन्स्ट्रक्सन वर्क्स क्यान बी अपरेटेड आफ्टर 4 PM 4 बजे पछाडी मात्र कन्स्ट्रक्सनको कामहरु चाहिँ गर्न सकिन्छ भन्ने कुराहरुलाई चाहिँ यसमा ल्याइएको छ। सो आई होप सो अलिकति चेन्ज त ल्याइएको छ, तर यो निषेधाज्ञा अब भनौं न जुन लागू गरिएको छ 1 हप्ताको लागि तपाई हामी सुरक्षित रहन सकौं भनेर नै लागू गरिएको हो। त्यसैकारणले गर्दा जसरी यति बेलासम्म यत्रो महिनासम्म चाहिँ यहाँहरूले निषेधाज्ञाको पालना गरिरहनु भएको छ, आई होप सो यो 1 हप्ताको निषेधाज्ञालाई पनि यहाँहरूले चाहिँ पूर्ण रूपमा चाहिँ पालना गर्नुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौं र एकदमै सुरक्षितसँग बस्नु होला। बेसिक नीड तपाईहरुलाई थाहा नै छ, मास्क, सैनिटाइजर एन्ड सोशल डिस्टेन्सिङ, यस यो तीनटा कुरालाई चाहिँ मेन्टेन गर्नु होला र श्रद्धाञ्जली एउटा बेसिक नीडको रूपमा चाहिँ प्रयोग गरिरहनु होला। र कार्यक्रम सुरक्षित मटुको एकमात्र उद्देश्य यही पनि रहेको छ कि तपाईहरु एकदमै सुरक्षितसँग बस्नु भन्ने हाम्रो उद्देश्य रहेको छ। र अब लागौं हाम्रो कोभिड-19 को अपडेट तर्फ, किनभने कलाकारहरुसँग जोडिनु भन्दा अगाडि चाहिँ म लागे हाम्रो कोभिड-19 को अपडेट तर्फ। लेट्स सी अहिलेसम्म नेपालमा चाहिँ कोभिडको संक्रमण कतिसम्म पुगेको छ, रिकभर हुनेको संख्या कति पुगेको छ र अहिलेसम्म चाहिँ कोभिडबाट चाहिँ डेथ हुनेको संख्या चाहिँ कति पुगेको छ भन्ने जानकारी चाहिँ अब तपाईहरुलाई दिन गइरहेको छु। हिजोको पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने एक दिनमा 1694 जना चाहिँ टोटल कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 3994। हिजो पछिल्लो 24 घण्टामा 3994 जना चाहिँ रिकभर्ड भएर चाहिँ आफ्नो घर फर्किसकेका छन्। र त्यसैगरी डेथको कुराकानी गर्ने हो भने 46 जना न्यू डेथ कोभिडको कारणले गर्दा चाहिँ हिजो उहाँहरुको चाहिँ मृत्यु भइसकेको छ। यो सँगै नेपालमा कोभिडको संक्रमणको कुराकानी गर्ने हो भने 6,08,472 6,08,472 जना चाहिँ अहिलेसम्म चाहिँ नेपालमा टोटल कन्फर्म केसेस चाहिँ भइसकेको छ। र त्यसैगरी रिकभर्ड केसको कुराकानी गर्ने हो भने अहिलेसम्म नेपालमा 5,31,005 जना चाहिँ स्पेशली रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन् भने डेथ अहिलेसम्म नेपालमा 8,412 8,412 जनाको चाहिँ कोभिडको कारणले चाहिँ उहाँहरुको मृत्यु भइसकेको छ। त्यसैगरी जब यो हामीले तपाईहरुलाई चाहिँ कोभिड-19 को अपडेटहरु दिने रहेका हुन्छ, योबाट हामीले चाहिँ धेरै कुरा सिक्नु पर्ने हुन्छ। लाइक रिकभर्डहरु पनि एउटा पोजिटिभ साइडमा हेर्ने हो भने रिकभर्डको संक्रमण भने एकदमै
राम्रो भइरहेको छ। सो त्यसै कारणले गर्दा जो पनि अब यस बेलामा कोभिडको चपेटमा हुनुहुन्छ अथवा आतिरहनु भएको छ भने प्लिज नआतिनुहोस्। धेरै रिकभर्ड भएर चाहिँ घर जाने सङ्ख्या पनि उत्तिकै बढिरहेको छ। सो नआतिनु होला भन्ने चाहिँ आग्रह गर्न चाहेँ। सो यस फेरि पनि भन्न चाहेँ सम्पूर्ण मापदण्डहरूलाई अपनाउनु होला र यति बेला हामी रमाइलो टेलिभिजनमा मात्र नभइकन फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ। सो फेसबुकको थ्रुबाट केही भन्न चाहनुहुन्छ, तपाईँ बस्ने ठाउँको अपडेट दिन चाहनुहुन्छ अथवा निषेधाज्ञाको कारणले के कस्तो प्रभावहरू परिरहेको छ कि आफ्नो विचारहरू राख्न चाहनुहुन्छ भने फेसबुकको कमेन्टको थ्रुबाट पनि यहाँहरूले चाहिँ आफ्नो विचारधारा चाहिँ राख्न सक्नुहुनेछ र पक्कै पनि यहाँहरूको कमेन्ट म पढ्ने नै छु। तर आज विशेष गरी कार्यक्रम सुरक्षित मटुमा चाहिँ यहाँहरूको कल चाहिँ लिँदैनौँ हामी, किनभने आज विशेष गरी हामी चाहिँ कलाकारहरूसँग कुराकानी गर्नेछौँ। यति बेला भनौँ न यो कोभिडको सङ्क्रमणको कारणले गर्दा धेरैजना समस्यामा त छँदैछन्, साथसाथै व्यवसायको कुराकानी गर्ने हो भने सबैजनाको व्यवसाय यति बेला निषेधाज्ञाको कारणले गर्दा चाहिँ बन्द भएको छ। त्यसै कारणले गर्दा धेरै आम जनताहरूको गुनासो के रहेको छ भन्दा हामी अब भनौँ न कोभिडबाट भए पनि हामी चाहिँ रोगबाट चाहिँ रोग भन्दा पनि हामी चाहिँ अब भोकबाट चाहिँ मर्ने भन्ने कुराहरू चाहिँ धेरैजनाले गुनासोहरू गरिरहेका छन् र यसै क्रममा कलाकारहरूले पनि निकै हेल्प गरिरहेका छन्। राहतका प्याकेजहरू चाहिँ वितरणहरू गरि नै रहनु भएको छ। सो यसै क्रममा अब म जोड्न चाहे एकदमै राम्रो कलाकार हुनुहुन्छ, तपाईँहरूले एकदमै मन पराइदिनु भएको कलाकार हुनुहुन्छ, जसले देवर बाबु, दर, त्यसै गरी माया नगर, तहल्का शक्ति जस्ता चलचित्रमा अभिनय गरेर चाहिँ तपाईँ हाम्रो मन चाहिँ जित्न सफल हुनुभएको छ र उहाँ हुनुहुन्छ रमित ढुङ्गानाजी। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। रमित सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। नमस्कार। ओके, सबैभन्दा पहिला त अब स्वास्थ्यकै कुराकानी गरौँ है। सो रमितजी आरामै हुनुहुन्छ तपाईँ? म एकदम ठिक छु। अब सबभन्दा पहिला त यो मेरो आवाज सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई म कलाकार रमित ढुङ्गानाको तर्फबाट नमस्कार। हजुर। सो अब यहाँलाई के सोध्न चाहे भन्दा पक्कै पनि भनौँ न यो कोभिडको कारणले गर्दा सबैजना यति बेला समस्यामा हुनुहुन्छ र यति बेला यहाँको टिम भनौँ न राहतको वितरणमा जुटिरहनु भएको छ। सो यति बेला चाहिँ तपाईँ कहाँ हुनुहुन्छ र आजको स्पेसली के प्लानहरू छ अलिकति बताइदिनुहोस् न हामीलाई। आजलाई चाहिँ प्लान छैन, करिब आजलाई चाहिँ हामीले विश्राम गरेका छौँ होइन। हजुर। आजलाई चाहिँ नत्र त मेरो चाहिँ टिमले प्रत्येक दिन चाहिँ यो लकडाउन भएदेखिको चाहिँ यो कालीमाटीमा भयो, पाटनमा भयो होइन, त्यसरी बालाजुमा चाहिँ एक छाक खाना खुवाइरहेको थियो कि 1500-2000लाई। आज चाहिँ छैन। ओके, आज कुनै प्लान छैन, तर जे होस् सबै ठाउँमा यहाँहरूको टिमहरू गएर चाहिँ राहत वितरणको कार्यक्रमहरू चाहिँ गरिरहनु भएको छ है। सो राहत वितरणमा चाहिँ यहाँहरूले चाहिँ भनौँ न आम जनताहरूलाई चाहिँ अब दुःखमा परेकाहरूलाई चाहिँ के खुवाइरहनु भएको छ त? अब यो हामीले चाहिँ अहिले एक छाक खाना खुवाइरहेको छौँ होइन। हजुर। एक छाक खाना हामीले प्रत्येक दिन खुवाइरहेको छौँ होइन। मेरो टिमले लकडाउन सुरु भएदेखि नै गरिरहेको हो र म चाहिँ अब आफ्नो व्यक्तिगत आफ्नो तर्फबाट चाहिँ विभिन्न ठाउँमा जस्तो अनाथालय भयो होइन, विभिन्न ठाउँमा या चाहिँ प्राविधिकहरूलाई भयो, धेरै जस्तो ठाउँ जहाँ अनाथालयलाई चाहिँ बढी मैले टार्गेट गरेको छु होइन। त्यहाँ चाहिँ मैले आफ्नो व्यक्तिगत रूपमा गरेको छु र अरू यो चाहिँ जस्तो मेरो फाउन्डेसन इन्ट्रा फाउन्डेसनले पनि विभिन्न ठाउँमा राहत वितरण पनि गर्यो र गरिरहेको पनि छ होइन। मुख्यतः अब तपाईँको अहिलेको सेवा नै धर्म हो होइन। अब बरु आफू एक छाक नखाएर भए पनि आफूसँग भएको केही कुराहरू यो बेलामा चाहिँ एउटा सहयोग गर्न पायो भने योभन्दा ठुलो धर्महरू केही छैन जस्तो मलाई लाग्छ। हजुर। र भनौँ न तपाईँहरूले अब दिनरात नभनिकन जो सेवामा खटिरहनु भएको छ है। सो हजुरलाई सोध्न चाहे होइन, जब तपाईँहरू प्रत्यक्ष भिक्टिमकोमा गएर चाहिँ तपाईँहरूले चाहिँ सेवाहरू प्रदान गरिरहनु भएको छ, अहिले उहाँहरूको अवस्थाको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, कस्तो छ उहाँहरूको अवस्था? यस्तो छ, नाजुक छ होइन। विभिन्न कति अब जाने ठाउँमा चाहिँ धेरैजना मान्छे गएको छ होइन, जहाँ प्रत्यक्ष देखिरहेको ठाउँमा चाहिँ धेरैजना चाहिँ दात्री संस्थाहरू या व्यक्तिगत रूपमा पनि मान्छेहरू धेरै ठाउँमा जानुभएको छ। तर कति ठाउँमा चाहिँ मान्छे पुगेकै छैन कि, त्यहाँ चाहिँ अलिक गाह्रो छ। र अहिले चाहिँ मैले चाहिँ के गरिरहेको छु भने आफ्नो तर्फबाट पनि पर्सनल्ली विभिन्न ठाउँमा जाने होइन, त्यहाँ यसो गतिविधिहरू हेर्ने, पर्सनल्ली उनीहरूलाई चाहिँ भेटेर अहिले चाहिँ मैले विभिन्न ठाउँमा चाहिँ गइरहेको छु। र जस्तो अलिकति स्थिति नाजुक पनि छ, किनभने ग्यालादारी गर्नुपर्ने मान्छेहरूलाई त एकदमै गाह्रो छ। र जसरी यहाँले भन्नुभयो आज चाहिँ यहाँहरूको विश्राम लिनुभएको छ भन्नुभएको छ होइन। अब लाइक भोलि पर्सि लाइक एरियाहरू चाहिँ यहाँहरूले चाहिँ कसरी छुट्याइरहनु भएको छ, लाइक भोलि यो ठाउँमा जाने कस्तो छ, के छ प्लान?
अब आज विश्राम भने चाहिँ खास मैले चाहिँ विश्राम ल्यायो होइन, हजुर हजुर मेरो टिमका मान्छेहरूले त गरिरहेछ होइन। हजुर अब भोलि या पर्सि म नारायणघाट जानेछु एकचोटि, हजुर नारायणघाटबाट पत्लैया हुँदै फेरि एकचोटि बाहिरी टुर छ। हजुर र के भोलि या पर्सि जान्छु, फिक्स छैन, भोलि र पर्सिमा जान्छु। ओके र भनौँ न जस्तो यस्तो पुण्यको काममा यहाँहरू लागिरहनु भएको छ है, सो तपाईँलाई अब विशेष गरी पर्सनली सोध्नु पर्दा यो जब बाँड्दाखेरि चाहिँ हजुरको अनुभव चाहिँ कस्तो रह्यो, कस्तो हुँदो रहेछ त यस्तो काम गर्दाखेरि, अलिकति सुनाइदिनुहोस् न। मलाई चाहिँ कस्तो अनुभव कस्तो हुन्छ, जस्तो म कुनै बेला भोकाएको छु होइन, म बाहिरबाट म भोकाएर घरमा आएको छु, घरमा सबै कुराहरू खानेकुराहरू बनाएर राखिदिएको अवस्थामा कति खुसी भइन्छ त है, आफू कति खुसी भइन्छ त, ल मैले खान पाएँ भने जस्तो त्यस्तो मैले देखेको थिएँ कि उहाँहरूको अनुहारमा। अनि त्यसैले चाहिँ कस्तो आनन्द दिँदो रहेछ कि एउटा यति अलिकति भए पनि केही गर्न सकिए भन्ने किसिमको चाहिँ आफूलाई फिल हुँदो रहेछ कि। हजुर र अर्को प्रश्न के सोध्न चाहे भन्दा भनौँ न अब तपाईँहरूले साथसाथै विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अब राहतको कामहरू आम जनताहरूको लागि चाहिँ गरिरहेका छन्, तर सरकारको तहबाटको कुराकानी गर्ने हो भने यो वर्ष चाहिँ सरकारले चाहिँ केही पनि हुन्छ नि नदिएको अथवा राहतको गत वर्ष त अलिकति भए पनि हामीले सरकारबाट सुनेका थियौँ यस्तो वितरण गरिरहेको छ भने, तर यस वर्ष चाहिँ सरकारको तहबाट चाहिँ केही पनि नआएको देख्नुभयो जुन, यसलाई चाहिँ कसरी लिनुहुन्छ अथवा सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब यो भन्दै नै थाकि नै सक्यो कि हामी सबै, तपाईँ हामी नै सबैजना हो न जो पीडित हुनुहुन्छ उहाँहरूले पनि भन्दै थाकिसक्नुभयो। तपाईँहरू जस्तोले पनि भनिरहनु भएको छ मिडिया मार्फत होइन, कति पटक तपाईँहरूले भन्नुभयो होला, या हामीले पनि रोडबाट कति भनिसक्यौँ। अब त भन्दै नै थाकि नै सक्यो कि, अब के भन्ने गर्दै गर्दैन गरेकै छैन होइन। अब हेर्नु न तपाईँको मान्छेहरू कति भोकाइरहेछ, खोइ कहाँ पुगिरहेछ, जहाँ गए पनि काहीँ केही देखिँदैन, दिएको काहीँ केही देखिँदैन तपाईँको। अब आफ्नै किसिमको उहाँहरूको किचलो छ, अब देखिरहनु भएको छ अहिलेको परिवेश होइन, राजनीतिक परिवेश, त्यसैमा उहाँहरू व्यस्तता छ उहाँहरूको है, हेर्ने निकाय पनि छैन। अब त्यही पनि अब दात्री संस्थाहरूले विभिन्न ठाउँबाट विभिन्न भनौँ न तपाईँ हामी जस्तो मान्छेहरूले पनि आफ्नो तर्फबाट गरिरहेर अलिकति केही हदसम्म भनौँ न, त्यो 100%ले त गर्न सकिएको छैन, त्यही पनि 50%सम्म त यी संस्थाहरू व्यक्तिगत रूपमा पनि त पुग्न त पुगेका छन् है, त मेन ठाउँमा पुगेको छैन। अस्ति एउटा मलाई फोन आएको थियो तपाईँको, कहाँबाट भने हुम्लाबाट 500 घर पीडित छ अरे, त्यहाँ कतिलाई कोभिड भएको छ, के गर्ने होला भनेर मलाई भेट्न पनि आउनु भएको थियो। अब त्यो राहत लिएर जाने कसरी होइन, अब कोभिड भएको छ उहाँहरूलाई त्यो मेडिसिनको जरुरत छ होइन। 500 घर भनेपछि त परिवार तपाईँको केही नभए पनि अब मान्छे गर्ने हो भने केही न भने 3-4 हजार मान्छे हुन्छ। यस्तो ठाउँमा हेरेको छैन, त्यहाँको स्थानीय निकायले के गरेर बसिरहेछ होइन, त्यसपछि आएर प्रदेश सरकारले के गरेर बसिरहेछ, यस्तो अवस्था छ अहिले। हजुर र अर्को कुरा के सोध्न चाहे भन्दा भनौँ न अब यो निषेधाज्ञा लागू जति दिनसम्म छ त्यति दिनसम्म नै तपाईँहरूको फाउन्डेसनले प्रोभाइड गर्ने हो कि के हो खास कुरो? होइन अब अहिलेसम्म त गरिरहेछ होइन, गर्ने नै भन्ने सोच छ होइन, अब एकसाथ खाना खुवाइ नै रहेछ। अहिले चाहिँ अब सायद आज यो एक टिम चाहिँ फेरि झापातिर जान्छ जस्तो लाग्छ मलाई, किनभने आज त्यही कुरा भइरहेछ होइन। अब एक टिम चाहिँ झापा जान्छ, एक टिमले चाहिँ खुवाइरहेछ यहाँ। म चाहिँ भोलि या पर्सि एकचोटि फेरि बाहिर जानेछु यता नारायणघाट साइडतिर होइन। हाम्रो संस्थाले चाहिँ गरिरहेछ, हामीले पनि व्यक्तिगत आफ्नो तरिकाले गरिरहेछौँ। अब हेरौँ भगवान् कृपाले कहिलेसम्म गर्न सकिन्छ। हजुर एकदमै खुसी लाग्यो, तपाईँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ, यस्तो पुण्यको काम गरिरहनु भएको छ। हाम्रो होल युनिटको तर्फबाट पनि यहाँहरूलाई एकदमै बेस्ट विशेष है, यस्तै राम्रो कामहरू गर्दै जानु होला। र अन्तिममा पक्कै पनि अब चलचित्र क्षेत्रमा यहाँले चाहिँ थुप्रै अनुभव बटुलिसक्नु भएको छ यत्रो वर्षसम्म है, सो चलचित्र क्षेत्रको कुराकानी गर्ने हो भने यति बेला चलचित्र क्षेत्र पनि पुरै डामाडोल छ, ठप्प परेको छ है। सो यस्तै रहिरह्यो भने चाहिँ चलचित्र क्षेत्रको चाहिँ भविष्य चाहिँ कतातिर जान्छ होला जस्तो लाग्छ यहाँलाई? चलचित्र पनि कस्तो हुन्छ नि, एउटा संस्कार हो कि चलचित्र हेर्ने पनि। मान्छेहरूलाई कस्तो हुन्छ नि, अब अहिले एक त डर, हल खोले पनि मान्छे जान सक्दैन, र अब अहिलेको संस्कार कस्तो हुन्छ नि, अहिले मोबाइलमै युट्युबबाट मान्छेहरूले हेर्न थालिसकेको छ होइन। फेरि त्यो स्थितिमा जानको लागि त सबभन्दा पहिला यो कोभिड नै सकिन पर्यो, त्यसपछि बिस्तारै
त्यो फेरि संस्कार सुरु हुन अलिकति टाइम लाग्छ हजुर मेरो दृष्टिकोणमा अलिकति टाइम लाग्छ ओके सो अन्तिमतर्फ आइसकेका छौँ र थ्याङ्क यू सो मच आजको यो सुरक्षित कार्यक्रममा चाहिँ यहाँले चाहिँ आफ्नो कुराहरू भनिदिनु भयो र अन्तिममा कार्यक्रम सुरक्षित मटो हेर्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ छुटिनुभन्दा अगाडि म सम्पूर्ण दर्शक सम्पूर्ण श्रोताबिन्दलाई के भन्न चाहन्छु भने अहिले यो माहौल अलिकति गम्भीर छ त्यही भएर घरमै बस्दिनु होला अब इमर्जेन्सी केही काम छ भने मात्र गइदिनु होला किनभने यस तपाईँ हामी सबै मिलेर यो कोभिड विरुद्ध लड्नुपर्छ होइन अलिकति अवस्था यस्तै छ अब कतिपयलाई त बाहिर ननिक्ली पनि सकिँदैन त्यही भएर अलिकति सेफ भएर जे गर्नु छ सेफ भएर गर्नु होला हजुर थ्याङ्क यू सो मच फर कनेक्टिङ अहिलेको लागि भने हामी छुट्टिन्छौँ यहाँ धेरै धेरै धन्यवाद दुई शब्द बोल्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू सो मच अहिलेको लागि भने हामी छुट्टिन्छौँ हस् नमस्कार हस् नमस्कार हजुर भर्खर मात्रै हामीसँग हुनुहुन्थ्यो रमित ढुङ्गानाजी र पक्कै पनि उहाँको कुराकानी हामीले सुनि नै हाल्यौँ र उहाँको फाउन्डेसन उहाँ लगायत आफै हुन्छ नि भिक्टिमहरूको ठाउँमा गएर चाहिँ उहाँहरूले चाहिँ निरन्तर सेवा चाहिँ प्रदान गरिरहनु भएको छ भन्ने कुराहरू राख्नुभयो एक छाक खानाको व्यवस्था चाहिँ उहाँहरूले गरिरहनु भएको छ भन्ने कुराहरू उहाँले जोडिदिनु भयो र एकदमै खुसी लाग्छ किनभने यति बेला पक्कै पनि आम जनता निकै प्रब्लममा छन् र यस्तो अवस्थामा चाहिँ कलाकारिता क्षेत्रका व्यक्तित्वहरूले चाहिँ यस्ता राम्रा यस्ता पुण्यको काम गरेको देख्दाखेरि चाहिँ पक्कै पनि मन निकै खुसी हुन्छ र पक्कै पनि उहाँको कुराकानी हामीले सुनि नै हाल्यौँ र अन्तिममा उहाँले यो पनि भन्नुभयो यस्तो अवस्था रहेको छ नआत्तिनु होला र घरमै सुरक्षितसँग बस्नु होला भन्ने कुराहरू पनि जोडेर गइसक्नु भएको छ हाम्रो रमित ढुङ्गानाजी र यसै क्रममा अर्को कलाकारहरूसँग पनि पक्कै पनि हामी कुराकानी गर्ने नै छौँ र फेरि पनि भनिरहन चाहन्छु कार्यक्रम सुरक्षित मटो यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र एकमात्र उद्देश्य रहेको छ तपाईँ हाम्रो सुरक्षा तपाईँ हामी सुरक्षित रहन निकै जरुरी छ त्यसको कारणले गर्दा चाहिँ तपाईँ हामीले चाहिँ सम्पूर्ण मापदण्डहरूलाई चाहिँ अपनाउनुपर्छ सो आई होप सो यहाँले चाहिँ मापदण्डहरूलाई चाहिँ अपनाइ नै रहनु भएको छ होला र यसै क्रममा चाहिँ फेरि पनि आजको यस कार्यक्रममा चाहिँ हामी विशेष गरी कलाकारहरूसँग कुराकानी गरि नै रहेका छौँ र फेरि पनि एकजना व्यक्तित्व आइसक्नु भएको छ हाम्रो कार्यक्रममा जोडिनको लागि र उहाँको कुराकानी गर्नुपर्दा निकै वरिष्ठ अभिनेत्री हुनुहुन्छ जसले चाहिँ तपाईँ हामीले चाहिँ उहाँका चलचित्रहरू चाहिँ निकै रुचाएका छौँ होइन कान्छीको कुराकानी गरौँ त्यसै गरी वासुदेव विजय पराजय सङ्कल्प जस्ता चलचित्रहरूमा चाहिँ उहाँले चाहिँ यस्तो राम्रो अभिनय गरेर चाहिँ तपाईँ हाम्रो मन जित्न चाहिँ सफल हुनुभएको छ र उहाँ हुनुहुन्छ एकदमै ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ हाम्रो शर्मिला मल्लजी आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ नमस्कार नमस्कार थ्याङ्क यू सो मच सबैभन्दा पहिला स्वागत छ यहाँलाई कार्यक्रममा शर्मिलाजी धेरै धन्यवाद सबैभन्दा पहिला होइन अब के सोध्न चाहे भन्दा पक्कै पनि स्वास्थ्यको कुराकानी गर्नै पर्छ र यहाँ पनि अब कोभिडको सङ्क्रमणको चपेटमा हुनुहुन्थ्यो है सो यति बेला स्वास्थ्य स्थिति यहाँको के कस्तो रहेको छ अहिले एकदम ठिक भइसक्यो हामी सबै नै सङ्क्रमित भएको थियौँ मेरो मुवा पहिला फर्स्ट निमोनिया प्लस चाहिँ कोभिड भयो त्यसपछि हस्पिटल उहाँलाई 15 दिन जति राखेपछि हामी सबै परिवार छोरा बुहारी मेरो श्रीमान सबै नै सङ्क्रमित भयौँ अहिले चाहिँ हामी चाहिँ सबै नेगेटिभ भयो हामी चाहिँ एकदम राम्रो स्वस्थ फ्रेस भइसक्यो हजुर तपाईँको भिडियो चाहिँ अन नभएको जस्तो छ एकचोटि भिडियो अन गरिदिनुहोस् न है पाउनु है रोटेट गरिदिनुहोस् यताबाट त आइरहेछ हैन रोटेट गरिदिनुहोस् न है पाउनु है एकछिन होल्ड गर्नु ल एकछिन रोटेट हजुर पक्कै पनि शर्मिला मल्लजीसँग हामी कुराकानी गर्ने नै छौँ र अघि पनि मैले सुरुमा भनि नै हालेँ शर्मिलाजी एकदमै वरिष्ठ अभिनेत्री हुनुहुन्छ र उहाँका चलचित्रहरू हामीले थुप्रै हेरेका छौँ र पुराना चलचित्रहरू जुन एकदमै हिट रहेको छ उहाँले चाहिँ त्यस चलचित्रमा निकै यस्तो राम्रो अभिनय गरेर चाहिँ तपाईँ हाम्रो मन जित्न चाहिँ सफल हुनुभएको छ र आज हामी शर्मिला मल्लजीसँग धेरै कुराकानी गर्नेछौँ किनभने हाम्रो शर्मिला म्याम पनि अब भनौँ न कोभिडको चपेटमा पर्नुभएको थियो उहाँको सम्पूर्ण फ्यामिली चाहिँ कोभिडको सङ्क्रमणमा हुनुहुन्थ्यो तर अहिले चाहिँ रिकभर्ड हुनुभएको छ सो उहाँको विशेष गरी भनौँ न कोभिड सङ्क्रमणको अवस्थामा चाहिँ के कस्तो प्रब्लमहरू आयो के कस्तो प्रब्लमहरू चाहिँ उहाँ चाहिँ जुझ्नु भयो भन्ने कुराहरू सबै कुरा चाहिँ हामी समेट्ने नै छौँ र साथसाथै चलचित्र क्षेत्रमा यत्रो ठुलो अनुभव बटुल्नु भएको छ र यस विषयमा पनि उहाँसँग कुराकानी गर्ने नै छौँ सो अहिले भयो भिडियो भयो हेलो भएन अहिले हजुर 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 हजुर
हजुर थ्याङ्क यू हजुर त्यही हो हामी स्वास्थ्यको कुराकानी गरिरहेका थियौँ है सो अलिकति बताइदिनुहोस् न लाइक हजुरलाई कसरी थाहा पाउनु भयो है हजुर कोभिड संक्रमण हुनुहुन्थ्यो भनेर के कस्तो सिम्टम्सहरू यहाँलाई चाहिँ सुरुवातमा देखिएको थियो यस्तो फर्स्ट मेरो आदरणीय मुवालाई कोभिड प्लस निमोनिया भयो होइन त्यसपछि हामी अब हस्पिटल जाने आउने यताउता गर्न थाल्यौँ त्यसपछि चाहिँ मल्लजी र मेरो श्रीमान र बुहारीलाई देखियो है मतलब अलिकति यो जिउहरू दुख्ने अलिकति खोकी लाग्ने रुगा लाग्ने त्यस्तो सिम्टम देखियो त्यसपछि उहाँहरूले टेस्ट गराउनु भयो उहाँहरूको चाहिँ पोजिटिभ देखायो त्यसपछि एक दिन मात्रै मलाई ज्वरो आयो बेसरी ज्वरो आयो त्यस्तो अरू केही सिम्टम देखाएको थिएन ज्वरो मात्रै आयो मलाई कोभिड भयो भनेर मैले चेक गर्न जाँदा मलाई कोभिड भयो रहेछ त्यसरी अब सुरु स्टार्टिङमा मैले नन स्टप केही पनि बारिनँ होइन त्यस्तो मुख बार्ने यताउता गरिनँ सबै खाएँ मिठो लाग्थेन स्वाद हराएको थियो नाकमा बास्ना पनि हराएको थियो त्यो भनेर मैले नखाने त्यो एकदम मनलाई मार्ने यस्तो गरिनँ नमिठो भए पनि मैले खाइरहेँ त्यस कारण होला मलाई छिटो नै ठिक भएको जस्तो लाग्छ मलाई सो जस घरमा पनि राम्रोसँग फ्यामिलीले अथवा आफूले टेक केयर गर्ने हो भने चाहिँ कोभिडको चपेटबाट चाहिँ सजिलै हामी चाहिँ लड्न सक्छौँ हजुर यो बेलामा चाहिँ किनभने मान्छे कोभिड भन्ने बित्तिकै कतिपय मैले सुने होइन यता दायाँ बायाँको मान्छेहरू अब रुगा खोकी लाग्ने बित्तिकै टेस्ट हराउने बित्तिकै बास्ना हराउने बित्तिकै चाहिँ मान्छेहरू ल म संक्रमित भएँ भनेर टेस्ट पनि गराउन नजाने अनि भित्र डराउने एकदमै होइन मलाई कोरोना भयो भने त तुरुन्त मरिहालिन्छ क्या हो भन्ने सोचाइ छ कि त्यो गलत सोचाइ हो होइन भयो भन्दैमा आत्तिहाल्नु हुँदैन यो हामीले चाहिँ अब एक त आत्मबल डर राख्नुपर्छ जस्तो लाग्छ होइन सकारात्मक सोचको विकास गर्नुपर्छ जस्तो लाग्छ होइन आत्तिहाल्नु हुँदैन यो बेलामा चाहिँ हामीले चाहिँ अब विभिन्न झोलिलो कुराहरू होइन यो क्वाटीको सुप अनि सुपहरू अनि कुरिलोको सुपहरू खाएर निरन्तर खाइरहनु जरुरी छ जस्तो लाग्छ मलाई हजुर एकदमै राम्रो मेसेज दिनुभयो सम्पूर्णलाई किनभने जस्तो हजुरले भर्खरै भन्नुभयो कतिजना कोभिड लाग्ने बित्तिकै मरिने हो कि भन्ने डरमा छन् अहिले पनि होइन र हजुरको कुराहरू सुन्दाखेरि पक्कै पनि उहाँहरूलाई पनि विश्वास भयो होला कोभिड को संक्रमण भए तापनि चाहिँ यदि हामीले चाहिँ राम्रोसँग आफ्नो स्वास्थ्यलाई ख्याल गर्यो भने चाहिँ पक्कै पनि पोजिटिभ भयो भने चाहिँ पक्कै पनि हामी चाहिँ लड्न सक्छौँ कोभिडबाट र पक्कै हाल्नु यो बेलामा चाहिँ डराइहाल्नु चाहिँ हुँदैन होइन अब मलाई यस्तो भएको छ म चाहिँ आफू ठिक हुन्छु भन्ने मनमा लिनुपर्छ अनि त्यसमा चाहिँ फ्यामिलीहरूको पनि सपोर्ट चाहिन्छ त्यसमा चाहिँ अब कुराकानी हामी त सम्पूर्ण संक्रमित भएको थियौँ त्यस कारण चाहिँ हामीले चाहिँ एक अर्कालाई सान्त्वना दिएर केही हुँदैन यो भनेर बस्थ्यौँ होइन त्यस कारण चाहिँ फ्यामिलीको पनि अब नभएको हुनुहुन्छ भने उहाँले सपोर्ट गर्नुपर्छ केही हुँदैन भने सान्त्वना दिनुपर्छ जस्तो लाग्छ यो हरेस खाइहाल्नु चाहिँ हुँदैन जस्तो लाग्छ त्यो हुन्छ अब यो पनि एक त बिफोर पनि एउटा रोगै थियो जमानामा होइन हरेक एउटा रोगै हो होइन त्यस कारण यो नयाँ रोग भित्रियो अब यसमा चाहिँ आत्तिहाल्नु पर्दैन यसो ठिक हुन्छ सकारात्मक सोचको विकास गर्नु जरुरी छ र आत्मबल दरिलो राख्ने र आफूलाई केयर गर्ने केयर गर्नुपर्छ जस्तो लाग्छ मलाई र अर्को प्रश्न के सोध्न चाहे भन्दा हिजो मात्र काठमाडौँ उपत्यकामा चाहिँ एक हप्ता अझै चाहिँ निषेधाज्ञा चाहिँ एक्सटेन्ड भएको छ है असार 7 गतेसम्म यो लकडाउन एक्सटेन्ड भएको कुरामा यहाँ खुसी हुनुहुन्छ लकडाउन नै सोलुसन हो जस्तो लाग्छ अथवा उहाँहरूले जुन डिसिसन लिनुभएको छ एक हप्ता बढाइ नै रहनु भएको छ यो डिसिसनबाट चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ हेर्नु 100% त्यसको समस्याको समाधान भनेको यो लकडाउन मात्रै होइन होइन कि चाहिँ सरकारले चाहिँ जति पनि गरिब निमुखाहरू जो खानै पाएको छैन ज्यालादारी मजदुरहरू छन् तिनीहरूको लागि चाहिँ उनीहरूले भरण पोषण गर्नु पर्यो उनीहरूको लागि राहत दिनु पर्यो उनीहरूको लागि चाहिँ खाद्यान्न अब औषधि मूल्य होइन खाद्यान्न उपलब्ध गराएर त्यो हेल्प गर्नु पर्यो यो समस्याको समाधान यो लकडाउन भन्ने हुँदैन अब अलिकति व्यवस्थित किसिमले चाहिँ हुनु जरुरी छ किनभने फैली पनि रहेछ होइन तर यो लकडाउन समस्याको समाधान होइन कि त्यसै किसिमले सरकारले चाहिँ राहत दिन सक्नु पर्यो कति मान्छेहरू बिजोग भइरहेछ मल्लजीले राहत बाँडिरहनु भएको छ विभिन्न मान्छेहरूले सहयोग गरिरहेछ हामी जनताले मात्रै कति गर्न सक्छ नेपाल सरकारले पनि गर्नु पर्यो नि जस्तो लाग्छ मलाई पक्कै पनि यस राहतको कुराकानी गर्ने भने अहिले सरकार चाहिँ एकदमै पछि नै छन् कि उहाँहरूले चाहिँ हेरि नै रहनु भएको छैन सरकारको तहबाट कुराकानी गर्ने भने र त्यसै गरी अर्को हेर्नु भएको छैन र अर्को कुरा निषेधाज्ञा जुन लागू गरिएको छ यसमा अब पक्कै पनि हामी घरमै लक भएर बसिरहेका छौँ है यस्तो बेलामा निकै फुर्सदिलो समय रहेको छ है
सो तपाईँ पर्सनली चाहिँ यो निषेधाज्ञाको समयलाई चाहिँ कसरी युटिलाइज गरिरहनु भएको छ, के कुराहरू नयाँ कुरा सिकिरहनु भएको छ, यो समयलाई चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ, अलिकति बताइदिनुहोस् न। मैले प्रायः चाहिँ मलाई एकदम खाना पकाउन अल्छी हो म होइन। सम्पूर्ण किसिमको खाना पकाएर मैले फ्यामिली मेम्बरलाई खुवाइसकेँ। एकदम मेरो हातले पकाएको एकदम मल्लजी पनि मेरो श्रीमान पनि अत्यन्त रुचाइ बक्सिन्छ होइन। उहाँले हुँदा हुँदा त डेली नै पकाऊ भनेर म बिहानदेखि बेलुकासम्म किचनमै हुन्छु। बिहान खाना पकाउनुदेखि लिएर बेलुका त्यो एउटा कुरा चाहिँ राम्रो भयो मेरो लागि। त्यो बाहेक अब मल्लजी विशेष गरी एकदम बेफुरी सुदेलो मान्छे, फुर्सद थिएन उहाँलाई। अब एक आपसमा कुरा गर्ने, कुरा दुःख सुख कुरा सेयर गर्ने, पुराना रोमान्टिक क्षणहरू याद गर्ने होइन। अनि त्यहाँ हामी परिवार मिलेर क्यारम बोर्डहरू खेल्ने होइन, फिल्म एकैचोटि हेर्ने होइन, सबैको चोइस मिलाएर फिल्म हेर्ने यसै गरिरहेछौँ। अनि अब स्पेसली अब टिकटक बनाउँछु म, मल्लजीले पनि बनाइसिन्छ होइन। हामी टिकटकमा पनि इन्जोय गरिरहेछौँ। हजुर, भर्खर मात्र मैले पनि यो कुरा सोध्नै लागेको थिएँ है। टिकटक एउटा प्लेटफर्म बनेको छ, सबैजनालाई एउटा राम्रो प्लेटफर्म नै बनेको छ, तर कतिजनाले टिकटकलाई नराम्रो पनि भन्छन् होइन। सो टिकटकको थ्रुबाट लाइक हुन्छ नि, जब यो टिकटक एप पाए, जब तपाईँहरूले पनि हुन्छ नि, हामीले देखिरहेका हुन्छन्, हजुरहरूले पनि बनाइरहनुहुन्छ। सो टिकटकको अनुभव अलिकति बताइदिनुहोस्, कस्तो फिल हुँदो रहेछ लाइक, र अरू व्यक्ति जसले चाहिँ टिकटकलाई चाहिँ एउटा नराम्रो हुन्छ नि हिसाबले चाहिँ हेरिरहेका छन्, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? मेरो विचारमा कतिपय मान्छेहरूले टिकटक भनेपछि छ्या भनेर नाक खुम्चाउने मान्छे हुनुहुन्थ्यो। मेरै अगाडि पनि उहाँले खुम्चाउनुहुन्थ्यो होइन। त्यही मान्छेहरू अहिले डेली जस्तै मतलब 4-5वटा अपलोड गर्नुहुन्छ होइन। अनि अनि अर्को कुरा चाहिँ टिकटकको फाइदा चाहिँ के लाग्यो भने कतिपय भित्रदेखि नै आत्मादेखि नै कलाकार बन्ने इच्छा हुन्छ मान्छेलाई। अब तिनीहरूको यो टिकटकले गर्दा फुलफिल गरेको छ, किनभने उसको एक्टिङ गर्ने, लिपसिङ गर्ने जुन इच्छा छ उसले फुलफिल गराउँछ होइन। त्यस कारण त्यो मनमा रहेको अन्तर्पुरमा रहेको अभिनय गर्ने इच्छा, एक्टिङ गर्ने इच्छा, लिपसिङ गर्ने इच्छाहरू पुरा गरेको छ। त्यस कारण चाहिँ यो लकडाउनको समयमा सबैले सदुपयोग गरेछ जस्तो लाग्छ है। जसले पनि अब यसको दुरुपयोग गरेछ अथवा नराम्रो भिडियो हालेछ, त्यो त मेरो विचारमा टिकटकले बन्द पनि गरिदिन्छ भन्ने सुनेको थिएँ, तर मलाई त्यति आइडिया छैन होइन। त्यो चाहिँ राम्रो भिडियो बनाउँदाखेरि मेहनत गरेर बनाउँदाखेरि मेहनत गर्छन् कतिले, मलाई एकदम खुसी लाग्छ। मैले एकदम कमेन्ट पनि गर्छु है, एकदम खुसी लाग्छ। अहिले धेरै नयाँ कलाकार आउनु भएको छ टिकटकबाट पनि होइन, उहाँहरूलाई पनि एकदम बधाई शुभकामना भनौँ। त्यसबाट पनि उहाँले म्युजिक भिडियो खेल्नु भएको छ, फिल्म खेल्नु भएको छ, एकदम राम्रो भएको छ टिकटकले गर्दा। एकदमै राम्रो अवसर दिलाएको छ, किनभने भनौँ न यति बेला टिकटक यति ट्रेन्डिङमा छन् होइन। टिकटक जसले राम्रो बनाइरहेका छन् उहाँहरूले चाहिँ एउटा अपर्च्युनिटी पाइरहेका छन्, जसले यहाँले भन्नुभयो म्युजिक भिडियोतिर चाहिँ बढी उहाँहरूले चाहिँ काम गर्ने मौकाहरू पाइरहनु भएको छ। सो यसमा चाहिँ एकदमै नेगेटिभ भन्दा पनि पोजिटिभ साइड चाहिँ बढिरहेको छ। हो हरेक कुरामा नेगेटिभ र पोजिटिभ हुन्छ नै होइन। हामीले नेगेटिभ फालिदिएर चाहिँ पोजिटिभलाई लिनुपर्छ होइन। त्यस कारण चाहिँ नेगेटिभ भिडियोहरूलाई त अलि दुरुत्साहित गर्नुपर्छ जस्तो लाग्छ के। त्यसै गरी अर्को प्रश्न के सोध्न चाहे भन्दा पक्कै पनि यहाँ चलचित्र क्षेत्रमा चाहिँ यत्रो एकदमै धेरै अनुभव बटुलिसक्नु भएको छ है। सो यति बेला चलचित्र क्षेत्रको कुराकानी गर्ने हो भने निकै ठप्प परेको छ होइन। सिनेमा हलहरू खोल्न पाइरहेको छैन, जस कारणले गर्दा फिल्महरू बनिसकेको छ तर रिलिज हुन सकेको छैन है। सो यस्तै रह्यो भने चाहिँ अब चाहिँ चलचित्र क्षेत्रको धार चाहिँ कतातिर पुग्छ होला, यसको भविष्य के होला त, अलिकति बताइदिनुहोस् न। अब कस्तो भने चलचित्र क्षेत्र मात्रै होइन, हरेकै सबै क्षेत्रहरू अहिले धाराशाही अवस्थामै छ होइन। अब चलचित्र क्षेत्रमा धेरै टेक्निसियन कलाकारहरू यही गरेर बाँचिरहेका थिए होइन। तिनीहरूलाई पक्कै पनि धेरै ठुलो घात पर्यो होइन यो अवस्थामा। अब टेक्निसियनदेखि लिएर अब स्पोर्ट बोयदेखि लिएर यही नै हो उनीहरूको रोजीरोटी भनौँ। उनीहरूको डेली बेसिसमा काम गर्ने मान्छेहरू कतिपय मान्छेहरू भोकै परेका छन् है। त्यस कारण चाहिँ अब चाँडै नै भगवान्सँग प्रार्थना गरौँ कि अब यो कोभिडको महामारी चाहिँ सकियोस् र फेरि फिल्म इन्डस्ट्री पहिलाको जस्तै फलोस् फुलोस् भन्ने म कामना गर्छु। हजुर, र त्यसै गरी अब भनौँ न चलचित्र क्षेत्रमा प्रवेश गर्नका लागि चाहिँ अब यहाँको अनुभवको हिसाबले चाहिँ हुन्छ नि, एउटा चलचित्र क्षेत्रमा जानको लागि चाहिँ के कस्तो कुराहरूलाई चाहिँ बढी ध्यान दिनुपर्छ, एक्टिङ सिकेर आउनुपर्छ अथवा के हो, अलिकति बताइदिनुहोस् न। अब हाम्रो पालामा कस्तो एक्टिङ स्कुलहरू भन्ने थिएन होइन। अब यस्तो अहिले त एक्टिङ स्कुलदेखि हर्स राइडिङदेखि लिएर हरेक किसिमको फेसिलिटीहरू छ सिक्नको लागि। यदि कोही मान्छे चाहे डाइरेक्टर होस् चाहे कलाकार होस्, कोही पनि मान्छे यस क्षेत्रमा आउन चाहन्छ भने उसले पहिला यो विषयमा पढ्न जरुरी छ, जान्न जरुरी छ होइन। यो कुन फिल्डमा म जाँदैछु,
निर्माता जहाँ बन्ने बित्तिकै एउटा म फिल्म बनाएँ, म चाहिँ निर्माता भएँ, म चाहिँ के हुन्छु भनेर उसले गरे, उसको त प्रपर्टी, सारा प्रपर्टी आफ्नो मेहनतको फल उसले लगानी गर्दैछ। हजुर निर्माता बन्नु छ भने उसले पनि विचार गर्नुपर्छ कि म कसरी चाहिँ यो फिल्ममा लाग्दाखेरि के हुन्छ, यदि घाटा पर्यो भने म त के अरे यता न उताको हुन्छु भनेर उसले सोच्न जरुरी छ। यदि कुनै पनि कलाकार निर्माता होस् अथवा नायक नायिका जुन पनि यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँले चाहिँ यो के हो भनेर बुझ्न जरुरी छ। यदि चाहिँ कसैलाई कलाकार बन्ने इच्छा छ भने अहिले त धेरै अवसरहरू पनि छ, त्यसकारण उहाँले ट्रेनिङ गर्न सक्नुपर्छ होइन। अनि अब क्यामेरा फेस कसरी गर्ने होइन, कसरी उ गर्ने भन्ने पनि गर्न सक्नुहुन्छ होइन। अहिले अवसर धेरै छ, त्यसकारण उस मनमा भयो भन्ने बित्तिकै फेरि हामफाली हाल्नु पनि हुँदैन। यो क्षेत्रलाई बुझ्न जरुरी छ। म जाँदाखेरि के फाइदा हुन्छ मलाई, म जाँदाखेरि के घाटा हुन्छ मलाई भन्न जरुरी छ जस्तो लाग्छ। हजुर। र त्यसै गरी अबको हजुरको नयाँ अपकमिङ केही प्लान्सहरू छ, लाइक धेरैजना चाहिँ हुन्छ नि हाम्रो शर्मिलाजी पनि फेरि पनि चलचित्रमा चाहिँ कम ब्याक गरेको भए एकदमै राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि जहिले पनि आइरहन्छ। सो त्यस्तै कुनै प्लानहरू छ अथवा केही प्लान गरिरहनु भएको छ अब चाहिँ म चाहिँ यसरी जान्छु भनेर? यो प्लान भन्दा त गरे त छौँ होइन। अब कस्तो भने यो कोभिड लाग्नुभन्दा अगाडि मैले चाहिँ सर्ट मुभीहरू पनि गरिरहेको थिएँ। हजुर उत्तम सञ्जेलजीको गरिरहेको थिएँ, म्युजिक भिडियो पनि गरिरहेको थिएँ। हजुर अब फिल्ममा अफर पनि आउने हो, तर उहाँहरूले नितान्त एकदम तल्लो स्तरको व्यवहार गर्न खोज्नुहुन्छ। किनभने एकदम के अरे थोरै पारिश्रमिक दिन खोज्ने पुरानो कलाकारलाई होइन, हजुर हजुर त्यस्तो गर्नुहुन्छ। अनि मैले चाहिँ के भन्छु भने यदि म एउटा घमण्डी पनि भनौँ अथवा मेरो एउटा ऊ छ कि मैले त आफ्नो नाम शर्मिला शाह मल्ल भनेर यो क्षेत्रलाई चिनाइसकेको छु नि। हजुर त्यसकारण त मेरो चाहिँ राइट प्राइस चाहिँ मैले पाउनुपर्छ भन्ने धारणा। अनि फेरि मेरो कतिपय कुरा हुन्छ कि म धेरै समयको लागि काठमाडौँ बाहिर बस्न सक्दिनँ होइन, हजुर फ्यामिली धेरै याद आउँछ। त्यस कारण चाहिँ मैले धेरै किसिमको चाहिँ हुन्छ। अनि यो डाइरेक्सन गर्ने पछि डाइरेक्टर डिपार्टमेन्ट कस्तो छ त्यो सबै हेरेर मात्रै गर्छु। अफर त आइरहेको हुन्छ। ओके अनि अब हाम्रो प्लानिङ भन्नुहुन्छ भने तपाईँले सोध्नुभयो, हाम्रो प्लानिङ अब स्क्रिप्टको काम चलिरहेको थियो, हामीले गरौँला भन्ने सोच बनाइरहेको थियौँ। हजुर स्क्रिप्टको काम चलिरहेको थियो। अब यस्तो कोभिडको महामारी लकडाउन सबै बन्दाबन्दी भएपछि त्यो स्थगित छ भन्नु पर्यो। हजुर। र हजुरलाई के सोध्न चाहे भन्दाखेरि भनौँ न गत वर्ष जस्तै यो वर्ष पनि अहिले पनि कोभिडले चाहिँ हामीलाई छोडेका छैनौँ र यो कहिलेसम्म जान्छ त्यो हामीलाई थाहा छैन होइन। तर यही बिचमा चाहिँ घरमा बसेर एउटा घरमा लक भएर आफ्नो फ्यामिलीसँग बस्दाखेरि रियल चाहिँ जीवनको मिनिङ चाहिँ बल्ल थाहा पायो जस्तो लाग्छ क्या हामीलाई। सो हजुरको विचारमा चाहिँ होइन अब जीवनलाई चाहिँ यहाँले चाहिँ कसरी बुझ्नुभयो अलिकति बताइदिनुहोस् न। जीवनलाई भन्ने अब यो मान्छे भन्छ नि पुरानो उखान, दुःखमा नआत्तिनु सुखमा नमात्तिनु भन्छ नि, त्यही नै जीवनको सार भनेर यसरी नै यसलाई फलो गर्यो भने जीवन बुझिन्छ जस्तो लाग्छ मलाई। हरेस खाइ अब यो अहिले कोभिडको महामारी छ, मान्छेहरू एकदम आत्तिरहेछन् है, कतिपय मान्छे खान नसक्ने मान्छेहरू आत्तिरहेछ। यो बेलामा अलि हरेस राम्रो सुखको दिनहरू पनि आउँछ होइन। यो अँध्यारो उबाट उज्यालोतिर पनि जान्छ भन्ने सोच राख्नु जरुरी छ जस्तो लाग्छ। हजुर शर्मिला म्याम धेरै धेरै धन्यवाद। कार्यक्रम सुरक्षित मटुमा चाहिँ कनेक्ट भइदिनु भयो, कुराकानी राखिदिनु भयो, आफ्नो सम्पूर्ण अनुभवहरू सुनाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा कार्यक्रम सुरक्षित मटु हेर्ने दर्शकलाई केही भन्न चाहनुहुन्छ अथवा मैले नसोधेका कुरा हजुरलाई भन्न लागेका कुराहरू केही छ भने अन्तिममा भन्न सक्नुहुनेछ यहाँ। अलरेडी सबै सोधिसक्नु भयो। म अब सबैलाई के भन्न चाहन्छु भने तपाईँ कोभिड लाग्नबाट बच्नुहोस् होइन। अत्यावश्यक अब तपाईँले अपनाउनु पर्ने सुरक्षित हुने पर्ने उपायहरू तपाईँहरूले भनिरहनु जरुरी छैन, तपाईँहरू सबैलाई थाहा छ होइन। त्यो हुँदै पनि यदि कोभिड भइहाल्यो भने नआत्तिकन एकदम आत्मबल दरिलो राखेर होइन, सिटामोल सेवन गरेर चाहिँ तपाईँ बस्नुभयो भने मतलब तपाईँले कोभिडले केही पनि गर्दैन। तपाईँ अझ जिन्दगी धेरै लामो छ होइन, पक्कै पनि यो समय पनि छिटै नै जान्छ। भगवान पशुपतिनाथ छ, त्यही नै प्रार्थना छ कि सबैको जीवन सहज सम्पूर्णको चाहिँ जीवन सहज होस् भन्ने चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच फर कनेक्टिङ। र अन्तिममा यहाँ पनि सुरक्षित रहनु होला। हाम्रो होल युनिटको तर्फबाट धेरै धेरै शुभकामना छ। थ्याङ्क यू सो मच। अहिलेको लागि भने हामी छुट्टिन्छौँ। हस्त नमस्कार। हजुर भर्खरै हामीसँग
हुनुहुन्थ्यो शर्मिला मल्लजी र उहाँसँग कुराकानी हामीले गरि नै हाल्यौँ र उहाँको धेरै कुराकानीहरूले यहाँले सुनि नै हाल्नुभयो होला। उहाँ पनि कोभिडको चपेटमा हुनुहुन्थ्यो, सम्पूर्ण फ्यामिली हुनुहुन्थ्यो, त्यसर्थे पनि उहाँहरूले एउटा पोजिटिभ कुराहरू जहिले पनि विचारधारा राखेको कारणले गर्दा चाहिँ उहाँहरूको सम्पूर्ण परिवार नै कोभिडको चपेटबाट चाहिँ लड्न सफल हुनुभयो उहाँहरूले। र सँगसँगै यहाँहरूलाई पनि आग्रह गर्नुभयो, यस्तो अवस्था रहेको छ, कोभिड लागिसकेपछि मर्छ भन्ने कुरा चाहिँ हुँदैन, तर आफ्नो हेल्थलाई चाहिँ राम्रोसँग टेक केयर गर्ने हो भने पक्कै पनि हामी कोभिडबाट चाहिँ जित्न सक्छौँ भन्ने कुराहरू राखिदिनु भयो। सो अहिलेको लागि भने कार्यक्रम सुरक्षित म 2 मा जान चाहे एउटा छोटो ब्रेकतर्फ, र यो छोटो ब्रेक पछाडि फेरि पनि एकजना विशिष्ट कलाकारसँग म तपाईँहरूसँग कुराकानी गराउनेछौँ। तर अहिलेको लागि भने एउटा छोटो ब्रेक। यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत गर्न चाहे कार्यक्रम सुरक्षित म 2। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म रूपी। र कार्यक्रम सुरक्षित म 2 आउने गर्दछ हरेक दिन मध्याहको 12 बजेको समयमा। र आज पनि कार्यक्रम सुरक्षित म 2 मा चाहिँ विशेष गरी हामीले चाहिँ कलाकारहरूसँग कुराकानी गऱ्यौँ र कलाकारहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ यति बेला अघि पनि मैले भनेको थिएँ, यति बेला कलाकारिता क्षेत्रका व्यक्तित्वहरूले चाहिँ राहत वितरणको क्रमलाई चाहिँ एकदम धेरै तीव्र दिइरहेका छन्। यति बेला जनताहरू जो यति बेला चाहिँ दुःखमा छन्, जसलाई चाहिँ अहिले खाना लाउन पाएका छैनन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ राहत वितरणको कामहरू चाहिँ सम्पूर्ण ठाउँहरूमा गएर चाहिँ वितरण गर्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। हामीले कुराकानी गरेका थियौँ हामी रमित ढुङ्गानाजीसँग, र उहाँले पनि भन्नुभयो उहाँहरूले पनि यो राहत वितरणको काम चाहिँ जारी राख्नु भएको छ। र जबसम्म अब निषेधाज्ञा खोलिँदैन भनौँ न, जबसम्म निषेधाज्ञा रहेको छ, जबसम्म जनताहरू चाहिँ दुःखमा छन्, तबसम्म चाहिँ उहाँहरूले चाहिँ राहतको वितरणको काम चाहिँ जारी राख्नेछौँ भन्ने कुराहरू उहाँले बताउनु भयो। र त्यसै गरी अर्को कलाकारसँग पनि म ब्रेकपछि चाहिँ जोडिन्छु है भन्ने कुराहरू मैले राखेको थिएँ। हाम्रो दिलीप राय माझीजी हुनुहुन्थ्यो, तर यति बेला चाहिँ उहाँ सम्पर्कमा चाहिँ आउन सक्नु भएन, किनभने अलिकति उहाँ राहतकै काममा चाहिँ उहाँ चाहिँ यति बेला बाहिर जानुभएको छ, कुनै गाउँमा हुनुहुन्छ, राहत वितरणको क्रममा हुनुहुन्छ। त्यसै कारणले गर्दा त्यता अलिकति नेटको इस्यु भएको कारणले गर्दा चाहिँ राम्रोसँग उहाँसँग कुराकानी हुन पाएन। त्यसै कारणले गर्दा केही छैन, अर्को दिन पक्कै पनि हामी दिलीप सरसँग कुराकानी गर्ने नै छौँ र उहाँलाई सोध्ने नै छौँ यस कार्यक्रममा उहाँले के गरिरहनु भएको छ, कस्तो सहयोगहरू चाहिँ उहाँहरूले चाहिँ जनताहरूलाई दिइरहनु भएको छ भन्ने कुराहरूलाई पक्कै पनि अरू दिन हामी समेट्ने नै छौँ। र अहिलेको लागि भने फेरि पनि एक्चुअली तपाईँहरूलाई चाहिँ कोभिड-19 को अपडेटतर्फ लग्न चाहे, र अपडेटतर्फ लग्नुभन्दा अगाडि फेरि पनि भन्न चाहे, जुन अहिले हिजो मात्र डिसिजन के भएको थियो भन्दा 1 हप्ताको लागि चाहिँ अझ बढी चाहिँ एक्सटेन्ड भइसकेको छ निषेधाज्ञा। र फेरि पनि कार्यक्रमको अन्तिमतर्फ पनि मैले भन्न चाहे, कार्यक्रम सुरक्षित मटुको थ्रुबाट निषेधाज्ञालाई चाहिँ यहाँहरूले चाहिँ पूर्ण रूपमा चाहिँ पालना गरिदिनु होला, सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अप्नाएर। र आई होप सो यहाँहरूले पालना गरि पनि रहनु भएको छ होला, र सम्पूर्ण व्यक्ति जो यति बेला चाहिँ हाम्रो कार्यक्रम हेरिरहनु भएको छ होला, आई होप सो यहाँहरू एकदमै सुरक्षितसँग चाहिँ घरमै बसिरहनु भएको छ। र मैले बारम्बार भनिरहेको छु यो समय अलिकति फुर्सदिलो समय रहेको छ, र यो फुर्सदिलो समयमा चाहिँ तपाईँहरूले चाहिँ नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ पक्कै पनि। सो म्याक्सिमम यो टाइमलाई चाहिँ युटिलाइज गर्नुहोस्, किनकि भनिन्छन् टाइम एन्ड टाइड्स वेट फर नो वान। सो प्लिज यो एकदमै महत्त्वपूर्ण टाइमलाई चाहिँ राम्रोसँग युटिलाइज गर्नुहोस्, नयाँ नयाँ कुराहरू सिक्नुहोस्। पक्कै पनि अहिले टेक्नोलोजी कहाँ पुगिसकेको छ, सो युट्युबको थ्रुबाट पनि यहाँहरूले चाहिँ धेरै कुराहरू चाहिँ घरमै बसेर सिक्न सक्नुहुन्छ। सो आई होप सो यो समयलाई यहाँहरूले युटिलाइज गर्नुहुन्छ होला। र फेरि पनि कार्यक्रमको अन्तिमतर्फ अहिलेसम्म नेपालमा कति कोभिड सङ्क्रमण स्टिल पनि कन्फर्म रहेको छ, कतिजना रिकभर भएर घर फर्किसकेका छन्, र डेथको सङ्ख्या चाहिँ यति बेला कति पुगिसकेको छ भन्ने कुराहरूको अपडेट फेरि पनि दिन चाहे। अहिलेसम्म नेपालमा टोटल कन्फर्म केसको कुराकानी गर्ने हो भने 6,08,472 6,08,472 जना चाहिँ अहिलेसम्म नेपालमा चाहिँ टोटल कन्फर्म केस कोभिडको भइसकेको छ। र त्यसै गरी रिकभर्ड केसको कुराकानी गर्ने हो भने 5,31,005 जना चाहिँ अहिलेसम्म चाहिँ रिकभर्ड भएर चाहिँ उहाँहरू घर फर्किसकेका छन्। र त्यसै गरी डेथ अहिलेसम्म चाहिँ नेपालमा कति भइसकेको छ भन्दाखेरि 8,412 8,412 जनाको चाहिँ अहिलेसम्म नेपालमा चाहिँ कोभिडको कारणले गर्दा चाहिँ मृत्यु भइसकेको छ। सो यो अपडेटहरू हेर्दा, यो डाटाहरू हेर्दा पक्कै पनि यहाँले अनुमान लगाउन सक्नुहुन्छ कि हामी तपाईँ चाहिँ सुरक्षित रहन चाहिँ कति जरुरी छ। अहिले दिनमा हिजो पछिल्लो 24 घण्टामा चाहिँ 1,694 जना जस अहिले सङ्क्रमणको कुराकानी गर्ने भने चाहिँ एकदमै घटिरहेको छ। सो त्यसै कारणले गर्दा एकदमै खुसीको पनि कुरा रहेको छ। तर खुसी घट्यो भन्दैमा चाहिँ लापरवाही चाहिँ गर्नु भएन। सो लापरवाही नगर्नु होला। र जुन असार 7 गते निषेधाज्ञा असार 7 गतेसम्म जुन निषेधाज्ञा लागू गरेको छ यसमा चाहिँ अलिकति रुल्स र रेगुलेसनहरू पनि चेन्ज भएको छ। र अघि पनि मैले हजुरहरूलाई बताएको थिएँ र फेरि पनि भन्न चाहे, ग्रोसरी स्टोर्स, फ्रुट्स एन्ड बुक स्टोर्स विल बी ओपन टिल
11 AM इन द मर्निङ होइन 11 बजेसम्म चाहिँ स्पेसली ग्रोसरी स्टोर्स फ्रुट्स र त्यस गरी बुक स्टोर्सहरू चाहिँ बिहान 11 बजेसम्म चाहिँ खोलिन्छ जुन चाहिँ पहिला चाहिँ 9 बजेसम्म मात्र खोलिएको थियो भने अहिलेको यो नयाँ रुल्समा चाहिँ टिल 11 AM इन द मर्निङ 11 बजेसम्म चाहिँ यो पसलहरू चाहिँ खोल्न पाइन्छ भन्ने कुराहरू आएको छ र त्यसै गरी होटल र रेस्टुरेन्टको कुरा पनि गरेको थिएँ मैले होटल एन्ड रेस्टुरेन्ट्स can only provide home delivery and take away service चाहिँ स्पेशली होटल र रेस्टुरेन्टको केसेसमा आएको छ र त्यसै गरी अनलाइन डेलिभरी सर्भिस क्यान अपरेट फ्रम 7 AM इन द मर्निङ यानि कि अनलाइन डेलिभरीहरूको जुन छ कुराहरू त्यो चाहिँ बिहान 7 बजेसम्म चाहिँ उहाँहरूले चाहिँ अनलाइन डेलिभरी गर्न सक्नुहुन्छ र त्यसै गरी कन्स्ट्रक्सनको कुराकानी को केसमा चाहिँ कन्स्ट्रक्सन वर्क क्यान बी अपरेटेड आफ्टर 4 PM 4 बजे पछाडि मात्र कन्स्ट्रक्सनको कामहरू चाहिँ गर्न मिल्छ भन्ने चाहिँ यो नयाँ रुल्समा चाहिँ आइरहेको छ सो यो त रह्यो हाम्रो अपडेट सो यतिको लागि भन्दै अब हजुरहरूले कार्यक्रम सुरक्षित मट्टु यतिन्जेलसम्म हेरेर मलाई साथ दिनुभयो र आई होप सो यो 1 घण्टाको अवधिमा यहाँहरूले कार्यक्रम सुरक्षित मट्टु हेरेर चाहिँ मलाई साथ दिनुभयो होला यहाँलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमको अन्तिमतर्फ आइसकेको छु र अन्तिममा मलाई एमसीआरबाट हेल्प गरिदिनु हुने हाम्रो विशाल दाइलाई र हाम्रो सफललाई थ्याङ्क यू सो मच भन्दै कार्यक्रम सुरक्षित मट्टुबाट म रूपी बिदा लिन चाहन्छु तर कतै नजानुहोला हेर्दै रहनुहोला रमाइलो टेलिभिजन भोलि ठिक मध्याहको 12 बजेको समयमा र म रूपी फेरि पनि उपस्थित हुनेछु भन्दै अहिलेको लागि भने बिदा लिन चाहन्छु हस्त नमस्कार